नमस्कार गोलो राजा नमस्कार सोल्टी राजा आज गोलोको दोकानमा आएर मिठो कफी खाइयो खुसी लाग्यो धन्यवाद छ आज अब यसरी घुम्दै फिर्दै बाटो घाटोमा पर हिँड्दै यसो हेलो गर्नुहुन्छ हाम्रो सोल्टी राजाहरूले त्यही खुसी लाग्छ सम्पूर्ण ठाउँ ठाउँमा पुगेर मिडियाको कामहरू गरिराख्नु भएको छ फोटो खिच्ने भिडियो गर्ने छैन त्यस्तै टाइम पास अनि क्यानोनबाट त्यो खाइ पाइ आएको जागे त्यहाँको अब सुख सुविधा सबै चट्टै छोडेर आउनुभयो है गणराज तपाईँतिर जे अब कति त हो चाहिँ अहिले खेरि क्यानोड फेरि भयो अहिले त 10-15 वर्षै भइसक्यो विदेश जानुभन्दा अगाडि पनि मिडिया पत्रकारितामा लाग्नुभएको थियो ए इन्डियामा पनि पत्रकारिता काम गर्थ्यो इन्डियामा चाहिँ बस कुन बेला इन्डियाको कुरा चाहिँ क्यानाडाभन्दा अगाडिको कुरा 93 अनि इन्डियाबाट क्यानाडा जानुभयो क्यानाडामा कति वर्ष बस्नुभयो लगभग 20 वर्ष आफ्नै मातृभूमि नेपालमा बस्नुभयो 10-15 वर्ष यो 10-15 वर्षभित्रमा त्यो 6-7 महिना चाहिँ घरमै त्यतिकै बस्नुभयो र त्यसपछि चाहिँ फेरि मिडियामै लाग्नुभयो होइन फेरि मिडियामा लाग्यो बोर लाग्यो अब फेरि के गर्ने होइन अनि वेबसाइटहरू बनाउँथे कि अब टेक्निकल काम वेबसाइट बनाउँथे त्यसैमा फेरि अब न्युजमै आधारित हुँदाखेरि अनि फेरि बाहिरतिर लाग्यो फेरि एकै फोटो क्यामेरा खिचेर अब मलाई फेरि गाउँ गाउँ आफ्नो नेपाल पनि त घुम्नु पऱ्यो इन्डिया अरू विदेशतिर खुब खुब घुम्यो त्यही भएर अहिले फेरि नेपालको भ्रमण गर्दैछु लगभग यो फोटो पत्रकारिताको दौरानमा यो 10-12 वर्षभित्र मलाई मिथेकोले यो हाम्रो तमु हिउँलोको लगभग धेरै गाउँठाउँहरू घुम्नुभयो है घुम्न पूर्वतिर घुमेँ हजुर पूर्वको अब 6-7 वटा उयो जिल्लाहरू अनि अब काठमाडौँतिर सिन्धुपाल्चोक अनि सङ्घ संस्थामा पनि आबद्ध हुनुभयो अनि यो तमु पेलु सङ्घ भयो अब अनि फाउन्डेसनहरू जस्तो मिलन फाउन्डेसन भयो अब हाम्रो तमु सांस्कृतिक प्रतिष्ठान भन्ने अनि हाम्रो तमु साहित्यिक मञ्चको पनि अब तपाईँ एउटा आधिकारिक फोटोग्राफर नै हुनुहुन्छ मिडिया फोटोग्राफर अफिसियल नै हुनुहुन्छ अहिलेसम्म नै आबद्ध हुनुहुन्छ होइन तमु साहित्यिक मञ्चसँग अहिले को हुनुहुन्छ अध्यक्ष हाम्रो गौरी गुरुङ नै हुनुहुन्छ अनि हाम्रो रोशनजी हुनुहुन्छ उपाध्यक्ष रोशन सोल्टी अनि महासचिवमा हाम्रो रोशन बहिनी तमु सञ्चार कमिसन नेपालको पत्रकारै हो त्यो केन्द्रीयमा चाहिँ 2 कार्यकाल गरेँ अब यो कुन पदमा सदस्यमा अनि अहिले चाहिँ अब यो अन्तिम अब यो 2 कार्यकालको यो अब नलिने भयो भन्नाले अब 2 कार्यकाल गर्नुभयो अब चाहिँ जिम्मेवार नलिने तर आफ्नो गर्नुपर्ने काम चाहिँ गरिराख्ने त्यो त न्युजसँग त आबद्धै छ नि र 2 वर्ष अहिले को छ अध्यक्ष यो रविन गुरुङ साङ्जाको कलमाको कहाँ हुनुहुन्छ अहिले काठमाडौँ हुनुहुन्छ साङ्जा पनि आइराख्नुहुन्छ साङ्जा कलमाको हो हजुर हजुर अनि पोखरामा को हुनुहुन्छ पोखरा शाखामा पोखरामा अब हाम्रो खिमा बहिनी सचिव खिमा दिदी रेडियो सञ्चारकर्मी हुनुहुन्छ होइन गोर्खाली रेडियो अनि हाम्रो रोशनी बहिनी तमु संसारको सम्पादकज्यू हाम्रो रोशनी तमु चाहिँ है यसको केही विधि विधानहरू त होला नि होला राजा छ जस्तो अब तमु सञ्चारकर्मीको आफ्नै विधान छ गरे मैले यो प्रसङ्ग किन उठाएको हो भने जस्तो कि हाम्रो तमु सञ्चारकर्मी भनेपछि तमुसँग जोडिएको विभिन्न खालको सामाजिक राजनीतिक आर्थिक सबै खालको मुद्दाहरूलाई एउटा विश्लेषण गर्ने सम्प्रेषण गर्ने संश्लेषण गर्ने त्यो गर्नुपर्ने होला नि त होइन केको लागि यो तमु सञ्चारकर्मीहरूको मेन काम चाहिँ तमु जाति सञ्चारकर्मीहरूको मेन यो खोलेको चाहिँ अब गुरुङ आफ्नो भाषा संस्कार उत्थान र उठान गर्ने प्रचार प्रसार गर्ने हो के अरे तर अब त्यो चाहिँ हुन सकेको छैन म त्यत्तिकै भइरहेको छ तर गर्न त गरिरहेको छ होइन अब हाम्रो
Robin Gurung. Sorry, Gurung Basa. त्यस्तो खालको परिस्थितिमा चाहिँ त्यो संचार कर्मीहरूले सक्रिय भएर त्यस विषयमा त्यस विषयको मुद्दाहरूलाई उठान गर्ने हो नि हाम्रो तमु जातिको नि के उत्थान हुन्थ्यो कि भन्ने तर आम तमु संचार कर्मीहरूबाट त्यो अपेक्षा पूरा नभए जस्तो लाग्छ के जस्तो कि हाम्रो यो अस्ति भर्खरैको यही बिखर्जी काण्ड भयो यस विषयमा पनि चुपचापै रह्यो मैले चाहिँ के भेटाएँ नि सोल्ली Tamu Sanjarka ni ada puni, amlo guru ku usko lagi utan gani manale bahasa Sanskrit guru bahasa Sanskrit Sanskrit ti gay na, amlo luke ku pura ada sih, prosar prosar ku lagi bener ni, isma lagi ku gay. Tarak mele kie betah ni, amlo guru Sanskrit ta hari ni, patrakar ada sih, use gana na jani. Kadang mana tu, tamu gulale use gari raya sih, manale युलाले चाहिँ तमु संचार कर्मीले चाहिँ कार्यक्रमहरु गर्दाखेरि काठमाडौँमा त तमु युलाले गरिरहेको छ हैन र हाम्रो पोखरामा त यति धेरै गुरुङ संस्थाहरु छन् नि तर कहिले पत्रकार सम्मेलन भएको देख्दैन हैन पत्रकार सम्मेलन भए पनि त्यो मतलब गर्दैन कि तमु पत्रकारहरुले मात्रै दोष नदिकन पत्रकारको महत्व महिमा यसलाई कसरी युज गर्ने यसलाई कसरी प्रमोट गर्ने भन्ने बारेमा हाम्रो आम तमु नागरिकहरु पनि सचेत हुनु पर्यो त्यति नै हो अनि दुई जनाको कम्बिनेसन मिले मात्रै यसको सही रिजनमा पुग्न सकिन्छ हैन मलाई राजा त्यति नै हाम्रो गुरुङहरु चाहिँ के हो भने अब धेरै मजमस्ती गर्ने रमाइलो गर्ने हैन जस्तो प्रचार प्रसारमा चाहिँ पैसा खर्च गर्दैन सिक्किमको त्यो अन्तर्राष्ट्रिय तमु सम्मेलन हुँदै थियो त्यसमा किन जानु भएन ए सिक्किममा चाहिँ अब मेरो यहाँ फेरि अर्को कार्यक्रम पनि पर्यो हैन अनि सिक्किममा फेरि त्यस्तै भयो धेरै काठमाडौँबाट साथीहरू जाने भयो क्या अनि मैले चाहिँ चान्स पाएन भनौँ न के भन्न चाहनुहुन्छ एउटा हाम्रो नयाँ पिँढीहरूलाई यस बारेमा नयाँ पिँढीहरू त अब त्यही हो म त खास फोटो पत्रकार हो अनि वेबसाइट डिजाइन गर्छु होइन न्युज पोर्टलहरू डिजाइन गर्छु अनि त्यसै कारण म यो यतातिर लागेको अनि मेरो सोख चाहिँ फोटो खिच्ने होइन यसमा आत्मनिर्भर बन्न सकिन्छ सक्छ कमाइ पनि राम्रै छ गर्न सक्यो भने तर हाम्रो गुरुङहरू गुरुङको सङ्घ संस्थाबाट उति चाहिँ फाइदा छैन किनभने बरु नाच गर्न इन्टरटेनमेन्टमा चाहिँ धेरै खर्च दिन्छ होइन कोही नाच्यो भने कोही कसैले गीत गायो भने त्यसलाई चाहिँ बरु 10-20 हजार रुपियाँ देलान् तर जसले न्युज लेख्छ नि जसले फोटो खिचेर प्रचार प्रसार गर्छ उनीहरूलाई चाहिँ फेरि मतलबै गर्दैन जस्तो अब मैले फोटो खिचेँ फोटो खिचेर फेसबुकमा न्युज अनलाइनतिर हाल्यो भने न्युजमा फोटो राम्रो लाग्यो फोटो देऊ भन्छ तर त्यसको पैसाको दिने कुरै गर्दैन कि त्यस्तो छ फोटोग्राफरले खिचेपछि त पैसा दिनु पऱ्यो नि त थ्याङ्क यू मलाई राजा एकदम खुसी लाग्यो छोटो कुराकानी गप्पा गप्पी र फेरि फेरि हामी भेट्ने आशा राख्छु ल थ्याङ्क यू अलि नयाँ सेटमा हाम्रो एक दिन रोशन गुरुङ बुद्धि चम्रो अनि स्याङ्जोको विजय लम्तमो होइन हाम्रो दाई छ नि एकदमै अब चेतनाको भण्डार हुनुहुन्छ उहाँ उस्तै यस्तै सबैजना भेटेर हामी ग्रुपिङ च्याटिङ गरौँला हुन्छ त्यो सम्मको लागि बिदा लिउँ है थ्याङ्क यू सो मच थ्याङ्क यू सर ओके